नमस्ते। अहिले विश्वमा यस्तो चाहिँ अन्धकार भनौँ एउटा अन्योलताको वातावरण छ, बन्दै झन्झन बढ्दै गएको छ कि अहिले जो हामी समीकरण देख्छौँ नि विश्वभरि, जस्तो समीकरणहरू जो सन्तुलनहरू जो हामी देख्छौँ, अमेरिका र युरोपको गठबन्धन, चीन र रुसको गठबन्धन, अथवा चाहिँ तपाईको कुनै चाहिँ मुस्लिम गठबन्धन छन्, कतै क्षेत्रीय गठबन्धन छन्। अब यो समीकरण कुन बेला कता पुग्छ र कसका बीचको समीकरण टुट्छ र कसको बीचमा बन्छ भन्ने कुरा एकदमै अनिश्चित छ हैन। मलाई के लाग्छ भन्छ भने युरोप र अमेरिका अथवा युरोपियन युनियन भित्रै हैन जस्तो समीकरण छ यो रहन्छ भन्ने चाहिँ मलाई लाग्दैन। र मलाई के लाग्छ भन्छ भने अर्को के लाग्छ पनि भन्छ भने त्यस्ता के लक्षण देख्छु मैले, जस्तो अहिले चीन र रुसका बीचको जो चाहिँ तपाईको निकटता रणनीतिक सम्बन्ध छ त्यो भोलिसम्म पनि यही रूपमा रहन्छ भन्ने सम्भावना पनि नहुन सक्छ हैन। त्यस्ता केही फ्याक्टरहरू छन्, त्यो कतै चर्चा गरौँला। र जस्तो रुसको चीनसँग भन्दा इन्डियासँग बढी सम्बन्ध पनि विकास हुन सक्ने सम्भावनाहरू छन्, अथवा चाहिँ अहिले अब चीन र अरू देशका बीचको जो सम्बन्ध छ राम्रो, यो सम्बन्ध बिग्रिएर अर्कोसँग पनि कायम हुन सक्छ हैन। जस्तो हिजोसम्म हामीले भनेका थियौँ, जस्तो अफ्रिकाकै कुरा तपाईको महादेशको कुरा गर्ने हो भने केही वर्ष अगाडिसम्म त अमेरिकन र युरोपियनहरूको चाहिँ एक छत्र चाहिँ तपाईको प्रभाव कोलोनी, अप्रत्यक्ष कोलोनी जस्तो हो त्यो महादेश हैन। बिस्तारै बिस्तारै लगानीको कोणबाट हैन पुरै चिनियाहरूको चाहिँ प्रभावमा गयो र पश्चिमाहरू छटपटाए, सबै चीनले लग्यो अफ्रिका भने। र युक्रेन सङ्कटपछि अफ्रिकी देशहरू एकदम मुखर रूपमा एकदमै खुलेरै रुसको पक्षमा लागिरहेका छन्, बोलिरहेका छन्। माने समीकरण बदलिँदैछन् हैन, अन्योलता एकदमै बढ्दैछ। त्यसकारणले अन्तिममा यो समीकरण कुन आकारमा देखिन्छ र कस्तो सन्तुलन कायम हुन्छ यो अहिले अनुमान गर्न सक्ने स्थिति छैन। तर मैले आज यो विश्वको चाहिँ तपाईको उथलपुथललाई ठुलो असर गर्ने, निर्णायक प्रभाव पार्ने एउटा फ्याक्टरको विषयमा मैले चर्चा गर्न खोजिरहेको छु। त्यो हो चाहिँ युरोपियन देशहरू र त्यसमध्ये विशेष गरिकन जर्मनी र फ्रान्स। र जर्मनी र फ्रान्स बिस्तारै अमेरिकन कित्ताबाट बाहिर निस्कन खोजिरहेका छन्। यद्यपि बाहिर त्यो हेर्दाखेरि नदेखिन सक्छ, किन जस्तो युक्रेन सङ्कटलाई लिएर दुवैको एउटै धारणा जस्तो देखिन्छ। दुवै शक्तिहरू नेटोमा छन्, दुवैका बीचमा रणनीतिक साझेदारी चल्दै आएको छ। युरोप र अमेरिका दुईटैलाई एकीकृत पश्चिमा शक्ति भनेर चिनिन्छ आदि इत्यादि हैन। जस्तो रुसमाथि नाकाबन्दी गर्ने, अब चीनको विरुद्धमा चाहिँ बोल्ने नीति मोटामोटी उस्तै देखिन्छ। तर यो देखिने कुरा हो हैन, भित्र यस्तो छैन, भित्र यस्तो हुँदैन। अब बाहिर चाहिँ जस्तो एउटा कायम भइसकेको सम्बन्ध भङ्ग हुनुको निम्ति एउटा लामो प्रक्रिया पार गर्नुपर्ने हुन्छ, अथवा त्यो एउटा प्रक्रियाबाट गुज्रिसकेपछि र त्यो पुरानो सम्बन्ध अब अर्को नयाँ सम्बन्धमा फड्को मार्ने वातावरण बनिसकेपछि मात्रै पुरानो सम्बन्ध टुट्ने हो हैन। अब तर त्यो प्रक्रियामा गयो, जस्तो विशेष गरिकन मैले अब आज जर्मनीको अलिकति चर्चा गर्न खोजिरहेको छु। जर्मनीको स्थिति के हो भन्छ भने पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, दुवै विश्वयुद्धमा पराजित देश हो जर्मनी र ठुलो नोक्सानी बेहोरेको देश हो हैन। आफ्नो जमिन पनि धेरै गुमायो, धेरै चाहिँ तपाईको क्षति पनि उसले बेहोर्नु पर्यो, धेरै क्षतिपूर्ति पनि दिनु पर्यो अरू देशहरूलाई। र अहिलेसम्म चाहिँ हालत कस्तो छ, युरोप र जापानको हालत कस्तो छ अहिलेसम्म भने जापानले आफ्नो डिफेन्स सिस्टम बनाउन पाइरहेको छैन। अब जापानले आफ्नो चाहिँ तपाईको संविधान लेख्न पाइरहेको छैन। जो अमेरिकनहरूले दोस्रो विश्वयुद्ध बनाइदिए त्यही संविधानले काम गरिरहेको छ। र जापानले भर्खरै अब हामीले आफ्नो प्रतिरक्षा प्रणाली बनाउनु पर्छ भनेर भर्खरै कुरो उठाए। युक्रेन सङ्कटपछि भर्खरै कुरो उठाइरहेका छन् अहिले। तर अमेरिकाले त्यो सितिमिति गर्न दिँदैन हैन। अब युरोपमा त्यही समस्या हो। युरोपको अहिलेसम्म के हो भन्छ भने उसको आफ्नो डिफेन्स सिस्टम पनि छैन, पुरै अमेरिका निर्भर छ। र उसको आफ्नो चाहिँ तपाईको एउटा चाहिँ माने राजनीतिक रणनीति पनि छैन। अब यो दुवै समस्याबाट जो ग्रसित भए त्यसबाट मुक्ति खोजिरहेका छन् युरोपियनहरू। त्यही भएर उनले चाहिँ अहिले भर्खरै जस्तो अफगान घटनापछि उनले आफ्नो युको छुट्टै सेना बटाउने चाहिँ तपाईको कुरा गरे। र युक्रेन सङ्कटपछि उनले आफ्नो डिफेन्स सिस्टम छुट्टै हैन अमेरिकामा भर नपरिकन आफ्नो डिफेन्स सिस्टम बनाउने चाहिँ तपाईको बाटोमा अगाडि बढे। यो एउटा पाटो छ समग्र युरोपियनहरूको र बाँकी एसियन अमेरिकन एलाइहरूको पनि। अब त्यो बाहेक अब जर्मनी र अमेरिका बीचको सम्बन्धको अर्को एउटा भित्री पाटो छ। त्यो भित्री पाटो के हो भन्छ भने अमेरिकाले कहिले पनि युरोप
त्यसमा पनि विशेष गरेर जर्मनी हैन आफ्नो खुट्टामा उभिन नसकुन् र सधैँभरि उसप्रति निर्भर रहन् भनेर हरेक खालको चालबाजी अमेरिकाले खेल्दै आएको छ हैन। अब यो उनीहरूले बुझेका छन्, तपाईको जर्मनीले यो कुरा बुझेको छ। जस्तो म एक दुईटा उदाहरण दिन्छु। ब्रेक्जिट, अब युरोपियन युनियनबाट बेलायतको जो बहिर्गमन हो त्यो एउटा बडो खतरनाक रणनीति अन्तर्गत भएको छ र त्यो अमेरिकाको संलग्नता छ त्यहाँ। किन त्यो युरोपियन युनियन भने के हुन्छ भने त्यहाँभित्र लिडरसिप हैन, त्यहाँभित्र वर्चस्व चाहिँ जर्मनीको र त्यसपछि फ्रान्सको छ। त्यसकारणले तिनलाई कमजोर बनाउनको निम्ति अमेरिकनहरूले बेलायतले त्यहाँबाट निकाले र निकालेको मात्रै होइन कि बेलायतको त्यसबेलाको प्रधानमन्त्री बोरिस जोन्सनले जुन युक्रेनमा आए नि 2022 को यही अक्टोबरतिर प्रधानमन्त्रीबाट बर्खास्त हुनुभन्दा थोरै अगाडि युक्रेनमा आए र उनले युक्रेनी राष्ट्रपतिलाई युरोपियन राष्ट्रमण्डलमा आऊ, त्यसको सदस्य बन, त्यो बनाऊ भनेर प्रस्ताव राखे। माने बेलायतको पहलमा अमेरिकनहरूले युरोपियन युनियनको विकल्पमा युरोपियन राष्ट्रमण्डलको एउटा प्रयास अगाडि बढाएका छन्। नम्बर 1, बेलायत त्यसको निम्ति निस्किएको छ। किन त्यो भएपछि बेलायतको एकलौटी वर्चस्व हुन्छ र बेलायत भनेको अमेरिकाको भरपर्दो शक्ति भयो, जर्मन जस्तो अविश्वसनीय शक्ति भएन। नम्बर 1 घटना ब्रेक्जिटको कुरा भयो हैन। अब त्यसपछि अर्को चाहिँ तपाईको कहाँ देखिन्छ भन्छ भने जस्तो उनीहरूले अकस भन्ने बनायो अमेरिकाले। अकस जस्तो उनीसँग नेटो भन्ने संगठन छ, त्यसप्रति विश्वास भएन उसलाई, किन त्यहाँ युरोपियनहरूको ठुलो सङ्ख्या छ, उल्लेख्य सङ्ख्या छ। उसले अकस भन्ने बनायो। अकसमा को छ त भन्छ भने तपाईको बेलायत छ, अब त्यसपछि तपाईको अस्ट्रेलिया छ। ठ्याक्कै आफ्नो कोर टिमभित्रका देशहरूको मात्रै। कोर टिम भनेको एङ्ग्लो सेक्सन ग्रुपभित्रका मान्छेहरू जसको कल्चर उही छ, भाषा उही छ, अथवा चाहिँ तपाईको जेनेरेसन सबै जिन उही छ भनौँ न। अब उनीहरूको छुट्टै एउटा सैन्य गठबन्धन बनाउने एउटा प्रयास उनीहरूले अगाडि बढाए, अकसको गठन गरे। नम्बर 2, त्यो युरोपियनहरूप्रति अविश्वास हो भन्छु मैले हैन, उनीहरूमाथि सधैँ भर पर्न हुँदैन भन्ने खालको एउटा अविश्वास हो उनीहरूलाई। अब त्यसपछि फ्रान्स र अस्ट्रेलिया बीचको जो परमाणु चाहिँ पनडुब्बीको एउटा सौदा थियो $40 अरब को, त्यसलाई अमेरिकनहरूले खोसे र त्यही विषयलाई लिएर ठुलो तपाईको तनाव भयो। अमेरिकन फ्रेन्ड्सहरूले चाहिँ आफ्ना राजदूतहरू पनि फिर्ता बोलाए, अस्ट्रेलियासँगको सम्बन्ध पुनर्विचार गर्ने भने आदि इत्यादि भए। त्यो हदैसम्मको बेइमानी थियो। किन भन्छ भने युक्रेन सङ्कट सुरु भएतिर पैसाको निम्ति त्यो युरोपियनहरू सबल नहुन् भनेर अमेरिकनहरूले त्यो भएको चाहिँ एउटा चाहिँ सम्झौता पनि चाहिँ रद्द गराएर 16 मा भएको सम्झौता रद्द गराएर त्यो चाहिँ तपाईको खोसेर चाहिँ तपाईको आफूले लिए हैन। त्यो एउटा घटना भयो। अनि चाहिँ तपाईको जस्तो अमेरिकाले के चाहन्छ भन्छ भने युरोप कहिले पनि सबल नहोस् हैन, आफ्नो गठबन्धनमा पनि रहिरहोस् तर ऊ आफ्नो खुट्टामा उभिने गरी सबल नहोस्। त्यसको निम्ति चाहिँ जस्तो जर्मनीलाई विशेष गरेर कमजोर, किन जर्मनीबाट अर्को डर के छ भन्छ भने यो जर्मनी दुईटै विशुद्धमा यिनै देशहरूबाट चाहिँ तपाईको बर्बाद पारिएको देश हो जर्मनी हैन। त्यो त उनको चाहिँ मनभित्र त छ, त्यो सबै बुझेका छन्। त्यही अमेरिकनहरू, त्यही ब्रिटिसहरू हुन्, त्यही फ्रेन्चहरू हुन्, यो उसको मनभित्र छ सबै। उनले त्यो इतिहास बिर्सेका छैनन्। त्यसकारणले जर्मनीलाई उठ्न दिन हुन्न भन्ने छ। यिनीहरूको सधैँभरिको रणनीति जर्मनीलाई उठ्न दिन हुन्न भन्ने छ। अनि अमेरिकनले अहिले युक्रेन सङ्कटपछि के गरिरहेको छ भन्छ भने त्यो जर्मनीलाई बदनाम गर्न बाँकी युरोपियन देशहरूभित्र जर्मन खराब हो भनी पार्नको निम्ति युक्रेन र चाहिँ पोल्यान्डलाई उसले हदैसम्म प्रयोग गरिरहेको छ। हदैसम्म जस्तो बारम्बार पोल्यान्डले चाहिँ जर्मनीको विरुद्धमा वक्तव्य दिन्छ, कहिले चाहिँ $10 अरब क्षतिपूर्ति माग्यो, निर्णय गर्यो हैन, मन्त्रीमण्डलबाट निर्णय गर्यो। दोस्रो विश्वयुद्धमा हामीलाई पुर्याएको क्षति बापत जर्मनीले तुरुन्तै $10 अरब चाहिँ तपाईको हामीले दिनुपर्छ भनेर माग गर्यो। र पोल्यान्डले के उचालिरहेको छ यस्तो बेलामा भन्छ भने जबकि रुससँग यत्रो लडाइँ छ तर पोल्यान्डले के भनिरहेको छ, जर्मनीले दोस्रो विश्वयुद्धपछि हैन जर्मनबाट पोल्यान्डमा गाभिएको जो पूर्वी भाग हो त्यो पूर्वी भाग जर्मनीले खोजिरहेको छ भनेर चाहिँ उसले सिधै आरोप लगाइरहेको छ। र युक्रेनी चाहिँ राजदूतहरूले पनि जर्मनीमाथि बारम्बार आक्रमण गरिरहेका छन्, फ्रान्समाथि पनि गरिरहेका छन्। यो चाहिँ उनीहरूलाई नङ्ग्याउने एउटा अमेरिकनहरूको रणनीति हो। यो सबै अमेरिकनहरूले खेल्दै गएका छन्, अहिले खेल्दै गएका छन् ताकि युरोप चाहिँ स्वतन्त्र हुन नसकोस् अथवा उनीहरूपछि जो निर्भर छ त्यत्तिकै रहोस्। अब यो सबै दाउपेच उनीहरूलाई थाहा छ र मैले पछिल्लो कालमा यो सबै हेरिकन
मैले जर्मनीले चालिरहेका कदमहरू केही उदाहरण दिन्छु र मैले यो के भन्न त्यसबाट के देखाउन खोजिरहेको हुन्छ भने जर्मनी बिस्तारै बिस्तारै हैन बाहिर चाहिँ पश्चिमा गठबन्धनसँगै रहेको भान पार्दै अब अथवा अमेरिकनहरूसँगकै साथमा रहेको भान पार्दै र बाहिर केही मुद्दाहरूमा तिनीसँग सहमति जनाउँदै तर आफू बेग्लै कसरी गइरहेछ हैन स्वतन्त्र ढङ्गले ताकि भोलि चाहिँ जस्तो रुससँग चीनसँग सबै सम्बन्ध समाप्त भयो भने भोलि चाहिँ जर्मनीलाई अमेरिकाले पनि सिधाइदिन्छ यसमा कुनै शङ्का छैन त्यो जर्मनीले बुझेको छ त्यसैले उनीहरूले बेग्लै खालले कदम चालिरहेका छन् र अमेरिकन चाहिँ तपाईको पन्जाबाट कसरी निस्कने र कसरी आफ्नो बाटो क्लियर गर्नेमा भन्नेमा जर्मनीहरू लागिरहेका छन् जस्तो मैले दुई चारवटा उदाहरण मैले दिन्छु अब यो जर्मनी युरोपियनहरू कहाँ झस्किया छन् भन्छ भने 1941 जब विशुद्ध चलिरहेको थियो त्यो बेला चाहिँ तपाईको अमेरिका र चाहिँ तपाईको बेलायतका प्रधानमन्त्री र अमेरिकाको राष्ट्रपति बीचमा एटलान्टा चार्टर भन्ने एउटा घोषणापत्र जारी गरिएको छ त्यो घोषणापत्रमा दुई देशले के भनेका छन् भन्छ भने दोस्रो विशुद्धपछि सारा संसारलाई अमेरिकन र ब्रिटिस स्वार्थ अनुकूल कसरी ढाल्ने भनेर त्यहाँ एउटा रूपरेखा बनाइएको छ हो त्यो रूपरेखा अनुसार नै उनीहरू त्यो दिनदेखि चल्दै आछन् जस्तो युरोपमा पनि त्यही हो बाँकी विश्वमा पनि त्यही हो अमेरिकन र ब्रिटिसहरूको स्वार्थ अनुसार उनको अनुकूलतामा हैन विश्वलाई कसरी ढाल्ने हैन त्यो त चाहिँ जर्मनीलाई पनि थाहा छ विश्वका सबै देशलाई थाहा छ अब जस्तो उनीहरूले पोजिसन आफ्नो कसरी फरक देखाइरहेछ जर्मनीले भन्छ भने जस्तो रुसमाथिको प्रतिबन्ध नम्बर 1 प्रतिबन्ध लगाएको छ तर अमेरिकनहरूले जे भने त्यो अनुसार जर्मनी गएन हैन अमेरिकनहरूले जुन जुन चीजमा प्रतिबन्ध लाउने भने जुन मात्रामा लाउने भने त्यसमा जर्मनी सहमत भएन नम्बर 1 यो भन्दा अगाडि चाहिँ नर्थ स्ट्रिम 2 पाइपलाइनको विषयमा चाहिँ ठूलो विवाद थियो अमेरिकनहरूले त्यसलाई रद्द गर रुससँग नगर किन त्यो ग्यास चाहिँ त्यो पाइपलाइन बन्ने बित्तिकै जर्मनी आत्मनिर्भर हुने सम्भावना एकदम प्रबल भयो हैन युरोपियनहरू पनि अमेरिकी निर्भरताबाट धेरै चाहिँ मुक्त हुने सम्भावना बढ्यो त्यसैले त्यो पाइपलाइन सम्झौता रद्द गरेर भने दबाब दिँदै आएको थियो जर्मनीले नमानेपछि त्यसबेला चाहिँ 2 वर्ष अगाडि जर्मनीमाथि उसले केही प्रतिबन्ध पनि लगायो अन्तिममा केही सिप नलागेपछि युक्रेन यही युद्धको मौका छोपिकन त्यो पाइपलाइनमाथि चाहिँ ब्रिटिस र अमेरिकन मिलेर बम विस्फोट गराएर त्यसलाई चाहिँ ध्वस्तै बनाइदिए र अब त्यो के हो भन्छ भने त्यो रुसको ऊर्जा युरोप नपुगोस् र युरोप र रुसको सम्बन्ध टुटोस् हैन अब सम्बन्ध कारोबार गर्ने सबै बाटा बन्द भएपछि हामीलाई फाइदा हुन्छ भन्नेमा गए उनीहरू अब एउटा रुसमाथिको प्रतिबन्धमा फरकपन नम्बर 1 मैले जर्मनीको विशेष गरी जर्मनीको नम्बर 2 युक्रेनले जो डिफेन्स चाहिँ हतियारहरू मागिरहेको छ हैन प्रतिरक्षा प्रणाली मागिरहेको छ उसले मागेको चाहिँ हतियार दिन जर्मनीले अस्वीकार गर्दै आएको छ मानिरहेको छैन आफ्नो चाहिँ तपाईको उसमा स्टोरमा हतियारको कमी भएको कारण देखाएर र अथवा चाहिँ रुसको डरले बढी खतरनाक हतियार दिन इन्कार गरिकन युक्रेनलाई हतियार दिन चाहिँ उसले मागेका हतियार दिन इन्कार गर्दै आएको छ नम्बर 3 अहिले चाहिँ तपाईको जर्मनी र फ्रान्स अलिकति बेसी चाहिँ खुला रूपमा अमेरिकाको विरुद्धमा खनिएका छन् जस्तो तपाईको यो के भयो भन्छ भने जस्तो अक्टोबरमा यो गएको यही अक्टोबरमा फ्रान्स र जर्मनी मिलेर अमेरिकाका विरुद्धमा सार्वजनिक रूपमा बोले र उनीहरूले के भने भन्छ भने युरोपमाथि जो ऊर्जाको सङ्घर्ष यसको फाइदा उठाएर अमेरिकाले तपाईको 4 गुणा बढी मूल्यमा हामीबाट चाहिँ पैसा असुलिरहेको छ डलर असुलिरहेको छ जस्तो रुसबाट हामीले जुन मूल्यमा ग्यास ल्याउँथ्यौं अमेरिकाले त्यसको 4 गुणा बढी मूल्य लिएर हामीलाई कमजोर बनाउने युरोपलाई कमजोर बनाउने र लुट्ने काम गरिरहेको छ भनेर सार्वजनिक रूपमा उनीहरू बोले हैन यो ठूलो कुरा थियो अब त्यसपछि भर्खरैको घटना अमेरिकनहरूले दबाब दिँदै हैन अथवा ब्रिटिसहरूले दबाब दिँदै जर्मनीले यही अक्टोबरमा यो हम्बर्ग पोर्ट टर्मिनल जो एउटा बन्दरगाह छ हम्बर्ग भन्ने बन्दरगाह त्यहाँमा चीनको शेयर हैन अहिले लगभग 25% चाहिँ स्वीकृति गरेका छन् अब त्यो अमेरिकनहरूले नदिने भन्दै थिए 25% चिनिया शेयर हुने गरी उसले चाहिँ चीनसँग सौदाबाजी गर्यो मानेन हैन उ चीनबाट पुरै रूपमा अमेरिकनहरूले चाहे जस्तो चीनबाट व्यापारिक सम्बन्ध तोड्ने पक्षमा जर्मनी छैन रुससँग पनि त्यो तोड्ने पक्षमा हम्बर्ग चाहिँ तपाईको बन्दरगाह टर्मिनलको एउटा सम्झौता यो अक्टोबरमै भयो
अर्को चाहिँ तपाईको एउटा साह्रै महत्त्वपूर्ण मलाई लाग्छ जर्मनीले अमेरिकनहरूलाई दिएको सबभन्दा ठुलो धक्का पनि बुझ्छु मैले हैन। अहिले भर्खरै यो 4 नोभेम्बर यो पहिलो हप्ता चीनमा गए, जर्मन चान्सलर चीनमा गए र अब उनले चाहिँ त्यहाँ बोलेका दुईटा साह्रै महत्त्वपूर्ण कुराहरू उनले बोले। साह्रै महत्त्वपूर्ण दुईटा कुरा छन् त्यहाँ। उनका व्यापारिक सम्झौताहरू के भए के गर्दैछन् त्यो फरक कुरा हो, त्यो म यहाँ उठाउन चाहन्न। दुईटा महत्त्वपूर्ण कुराहरू बोलेका छन्। एउटा कुरो उनले के भन्नुहुन्छ भने हामी चीनसँग सम्बन्ध तोड्न चाहन्नौँ हैन। उनले त्यो भने जो व्यापारिक सम्बन्ध छ हामी यसलाई तोड्न चाहन्नौँ, नम्बर 1। र दोस्रो त्योभन्दा चाहिँ ठुलो कुरा र मलाई लाग्छ झन्डै रुस र चीनको लाइनमै उभिएर अमेरिकनहरूलाई सिधै चुनौती दिएर उनले के भने भन्छ भने विश्व बहुध्रुवीय ढाँचामा गइसकेको छ हैन। मल्टिपोलर भएर विश्व गइसक्यो, हामी सबै पोलसँग सम्बन्ध राख्न चाहन्छौँ उनले स्पष्ट रूपमा भने हैन। जो मल्टिपोलर वर्ल्डको जो कुरो उठाइरहेछन् अहिले पुटिन र सी जिनपिङले जबरजस्त रूपमा उठाइरहेछन्। त्यति मात्र हैन, अब इन्डियाले पनि अहिले उठायो। अस्ति भर्खरै राजनाथ सिंहले पनि कुरो उठाए, इन्डियामा पनि उठाए। संसारभरिका देशहरूले मल्टिपोलर विश्वको कुरा गरिरहेका छन् र जर्मन चान्सले पनि त्यो कुरो बोलिसकेपछि मैले त्यसलाई कस्तो सङ्केत देख्छु त भन्छ भने अब युनिपोलर भनेर जो अमेरिकन प्रभुत्वको जो विश्व हो त्यसलाई ठाडो चुनौती जर्मनीले दिएको छ र भोलि त्यस्तो फाटो आयो भने हामी विभिन्न ध्रुवहरूसँग सम्बन्ध यथावत रूपमा कायम राख्छौँ, हामी युनिपोलर भनेर चाहिँ अमेरिकनको पछि मात्रै लाग्दैनौँ भनेर उनले स्पष्ट रूपमा अहिले सङ्केत दिए यो चीनको भ्रमणको बेला। अब त्यसपछि अब यही आसपासमा एउटा अर्को महत्त्वपूर्ण घटना घट्यो हैन। त्यो जर्मनीको पहल कसरी भइरहेछ मैले त्यो एउटा चाहिँ TTIP भन्ने एउटा सम्झौता थियो अमेरिकासँग, जस्तो ट्रान्स एटलान्टिक ट्रेड एन्ड इन्भेस्टमेन्ट प्रोग्राम भन्ने एउटा चाहिँ सम्झौता यिनीहरूको भएको थियो अमेरिकन र युरोपियनहरूको बिचमा। अब त्यो सम्झौता कस्तो थियो भन्छ भने जस्तो खुला बजार नीतिको समर्थन, त्यसपछि साना कम्पनीहरू फर्महरू अथवा सानो मात्रामा लगानी गर्ने जो कम्पनीहरू हुन्छन् उनको सुरक्षा अथवा सबै देशमा उनको सहज पहुँच हैन, अमेरिकाभित्र पनि युरोपभित्र पनि उनको सहज पहुँच लगायत जस्तो अनुसन्धानमा अथवा उत्पादनमा अध्ययनमा सबैको समान हिस्सेदारी, कसैले कसैमाथि भेदभाव पक्षपात गर्न नपाउने भनेर एउटा चाहिँ सम्झौता भएको थियो। त्यसलाई ट्रम्पले चाहिँ रद्द गरेका थिए। ट्रम्प राष्ट्रपति भएको बेला त्यो TTIP भनेर जो एग्रिमेन्ट थियो त्यो एग्रिमेन्टबाट अमेरिकाले हात झिकेको थियो। त्यसपछि त्यो लथालिङ्ग थियो। अहिले जर्मन चान्सलरले अहिले भर्खरै त्यो सम्झौतालाई फेरि बिउताउने र अमेरिकासँग वार्ता गर्ने भन्ने कुरा उठाएपछि त्यसले ठुलो भूकम्प ल्याएको छ। युरोपभरि र अमेरिकाभरि ठुलो भूकम्प ल्याएको छ। अब त्यो भनेको के हो भन्छ भने अमेरिकालाई चुनौती दिएर जस्तो पहिले भएको सम्झौतामा त आइज जर्मनीले पहल गरेर त्यो सम्झौतामा अमेरिकालाई चाहिँ तान्ने जो कोसिस गरे त्यसले अमेरिकासँग भएको सम्बन्ध पनि अब सबै समाप्त हुन्छ कि भन्ने चाहिँ एउटा भय युरोपका कतिपय प्रो अमेरिकन देशहरूमा छ र उनले कतिपय देशले के भनेका छन् भन्छ भने जर्मनीले यो पहल अगाडि बढायो भने त्यो अमेरिकासँग सम्बन्ध निर्णायक रूपमा समाप्त हुन सक्छ भनेर जस्तो को बोलेका छन्, जस्तो बेल्जियम बोल्यो। अब ऊ डराइरहेको छ हैन यो प्रस्ताव अगाडि बढाउनु हुन्न किन त्यहाँ त अमेरिकनहरूले हात झिकिसकेका छ हैन। फेरि त्यो प्रस्ताव अगाडि बढाएर अमेरिकनसँग छलफल गर्ने भन्दाखेरि त उसलाई चाहिँ च्यालेन्ज दिएर चाहिँ गएको जस्तो हुन्छ। जस्तो चाहिँ के अरे तपाईको पोल्यान्डले विरोध गरेको छ अथवा चाहिँ बेलायतले विरोध गरेको छ, तर जर्मनीले यो पहल अगाडि बढाउनु पर्छ भनेर एकदमै दबाब दिइरहेको छ। र अब यो सबै चीजबाट के देखिन्छ भन्छ भने जर्मनीहरू के अरे अव्यक्त भाषामा नबोलिकन हैन, बोलीमा बाहिर चाहिँ पश्चिमै एलायन्सभित्र रहेको तर बाहिर उनीहरूले जो चाहिँ मुभ गरिरहेका छन् त्यो मुभ चाहिँ तपाईको एकदमै पृथक र आफूलाई कसरी चाहिँ तपाईको भोलि अमेरिकनहरूको सम्बन्ध समाप्त भएको खण्डमा पनि टेक्न सक्ने गरी आफ्नो स्वतन्त्र भूमिका कसरी स्थापित गर्ने भन्ने प्रयत्नमा उनीहरू अगाडि बढिरहेका छन् जर्मनहरू पनि। र मलाई लाग्छ दुईटा विशुद्धमा जुन मार खाएको छ जर्मनीले त्यो मनोविज्ञानले पनि यिनीहरूलाई त्यो बाटोतिर धकेलिरहेको छ र धकेल्छ नै। त्यसकारणले जर्मनी र अमेरिकाको बिचमा जो गठबन्धन छ त्यो लामो समयसम्म यो गठबन्धन रहन्छ भन्ने चाहिँ मलाई लाग्दैन यिनी सबै प्रक्रियाहरू हेर्दाखेरि। किन
किन यस्ता खालका थुप्रो विवादहरू आएका छन्, यस्ता खालका थुप्रै क्रियाकलाप भइरहेका छन्। मैले अघि नै पनि भने नर्थ स्ट्रिम 2 पाइपलाइनलाई लिएर अमेरिकाले एक चरण सानो प्रतिबन्ध त जर्मनमाथि लगाइ नै सकेको थियो, पाइपलाइन नै ध्वस्त पारिदियो, त्यो सबै उनीहरूलाई थाहा छ। त्यसकारणले गर्दाखेरि अमेरिकाले हामीलाई पुरै परनिर्भर बनाएर पुरै सधैँभरि जोत्ने चाहिँ योजनामा गएको छ भन्ने पनि उनलाई थाहा छ। जस्तो अहिले चाहिँ उनीहरू चाहिँ बढी चाहिँ कहाँ डराइरहेछन् भन्छ भने जस्तो रुस जस्तो अहिले प्राकृतिक ग्यास र जो चाहिँ तपाईको तेल अमेरिकाबाट ल्याइरहेका छन्, अब अमेरिकन प्रतिको निर्भरता बढ्ने हो भने त्यो अमेरिकन चाहिँ तपाईको कन्ट्रोल पनि सधैँ राख्ने भयो एउटा, दोस्रो चाहिँ उनीहरूको अर्थतन्त्र डामाडोल हुने भयो, महँगी हुने भयो हैन। 4 गुणा महँगो भनिसकेपछि उनको उत्पादन बढी हुने भयो, उद्योग धन्दा बन्द हुने भए उनले त्याग्न सक्ने स्थिति भएन, त्यसले युरोप कमजोर हुन्छ। युरोप कमजोर भइसकेपछि जर्मनी पनि कमजोर हुन्छ। कमजोर भएपछि उनीहरू सधैँभरि अमेरिकाप्रति निर्भर भएरै बाँच्नुपर्छ। अमेरिकनहरूको यो रणनीति हो भन्ने कुरा थाहा छ। त्यसकारणले गर्दाखेरि जर्मनीले बिस्तारै बिस्तारै आफ्नो बाटो क्लियर गरिरहेको छ र केही समयपछि मलाई लाग्छ यो भद्रगोल जस्तो त्यस्ता निमित्त कारणहरू भोलि चाहिँ आउँछन् सतहमा, किन यही चिजलाई बहाना बनाएर अगाडि बढ्ने कुनै कारणहरू भोलि आउँछन्। तिनी कारण नहुँदासम्म उनीहरू बाहिर त्यो ढङ्गले चाहिँ अमेरिकन विरुद्धमा चाहिँ देखा नपरेको हो। भोलि युरोपभित्रै कुनै देशको बिचमा होला, जस्तो युरोपभित्र पनि फाटो आइरहेछ। जस्तो अहिले चाहिँ रुसको विषयलाई लिएर जस्तो सर्बियाले एकदमै विपरीत खालको स्ट्यान्ड खुलेआम राखिसक्यो, हङ्गेरीले राखिसक्यो र ईयूले त के भन्नु भन्छ भने रुससँग नजिक भएर बस्ने कि ईयूभित्र रहने यो फैसला गर भनिसक्यो। युरोपियन युनियनले हैन रुससँग सम्बन्ध राख्ने कि हामीसँग राख्ने यो फैसला गर भनेर सर्बिया र हङ्गेरीलाई भनिसक्यो। उनीहरू अब चाहिँ रुससँग सम्बन्ध तोड्ने पक्षमा छैनन्। यस्ता खालका भोलि बढ्छन्। भोलि होला त्यस्तै भयो भने जर्मनी र पोल्यान्डको बिचमा कुनै चाहिँ तपाईको द्वन्द्व होला, अथवा चाहिँ तपाईको हङ्गेरी र युक्रेनको बिचमा अर्को द्वन्द्व होला हैन। किन युक्रेनले हङ्गेरीमाथि पनि त्यो आरोप लगाएको छ, युक्रेनले त जर्मनीमाथि पनि आरोप लगाएको छ। हाम्रो जमिनमा हाम्रो केही भूमिमा आँखा गाडेको छ भनेर हङ्गेरीमाथि आरोप लगाएको छ, जर्मनीमाथि आरोप लगाएको छ। यस्ता खालका कुनै युरोपभित्र कुनै द्वन्द्वहरू एउटा चाहिँ विकास हुने सम्भावना भयो भनेपछि त्यो चाहिँ तपाईको जर्मनीहरूलाई खुलेर बाहिर भूमिका खेल्ने एउटा न्यू हुन सक्छ, न्यू बन्न सक्छ। अब त्यो चाहिँ न्यू हुने बित्तिकै जर्मनहरू आफ्नो एउटा पोजिसनमा अगाडि बढ्छन् भन्ने मलाई लाग्छ। त्यसकारणले मैले भन्न खोजेको जस्तो अहिले हामी के भ्रम नपरौँ हुन्छ भने मैले सुरुमै भने जस्तो जर्मनी आजसम्म चाहिँ हेर्दा अमेरिकन एलायन्समा छ, तर त्यो केही समयपछि त्यही नै रहन्छ सधैँभरि, त्यो निश्चित छैन हैन। मैले भने अहिले चीन र रुसको राम्रो सम्बन्ध छ, तर मलाई के लाग्छ भन्छ भने चीनसँगको भन्दा इन्डियासँगको रुसको सम्बन्ध राम्रो भएर पनि आउन सक्छ। त्यस्ता केही लक्षणहरू आजका दिनसम्म देखा परिरहेका छन्। जस्तो अमेरिका र चाहिँ तपाईको नेटोको नाममा अमेरिका र युरोपको बिचमा एउटा सम्बन्ध छ, त्यो चाहिँ विपरीत भएर पनि जान सक्छ। यस्तो खालको जो परिस्थिति पैदा भइरहेछ यो चाहिँ एउटा ठुलो परिवर्तनको सङ्केत हो र जर्मनीको जो कदम हो यो कदमले यो विश्वको समग्र समीकरणमा एउटा ठुलो निर्णायक भूमिका खेल्नेवाला छ र जर्मनीहरू त्यो दिशातिर अगाडि बढे भने चाहिँ मलाई लाग्छ यो एउटा विश्वको उथलपुथलकारी भनौँ न, उथलपुथलकारी एक त चाहिँ अहिले दुईटा प्रवृत्ति र दुईटा ध्रुव जस्तो लडाईँ सुरु भएको छ र यसमा चाहिँ यो बहुप्रवृत्तिको रूपमा अगाडि बढ्ने र त्यो मल्टिपोलर भएर चाहिँ अगाडि बढ्ने र समीकरणमा ठुलो उथलपुथल आकाश पाताल हुने सम्भावना एकदमै अगाडि बढेको छ र मलाई लाग्छ यो थोरै समयमा हैन, धेरै लामो पनि हैन, 6-7 महिना 1 वर्षभित्रै यस्ता चाहिँ अहिले हामीले देखेका चिजहरूमा भारी ठुलो उतार चढाव आउँछ भन्ने चाहिँ मलाई लाग्छ।